नेपाली जनताको सात दशक लामो संघर्षको बलमा संघीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, निर्माण भएको संघीय लोकतान्त्रिक गणतन्त्रमा छौँ र जनताले निर्माण गरेको संविधान, संविधान सभाले निर्माण गरेको संविधानको तहत मुलुक सञ्चालन भइरहेको छ। तर सभामुख महोदय, हाम्रो संविधानले नागरिकलाई दिएका अधिकारहरू हरेक नागरिकले निर्बाध प्रयोग गर्न पाउनुपर्दछ भन्ने कुरामा विरोधी हुन सक्दैन। तर आज सभामुख महोदय, आम नागरिकको मात्रै होइन, जसले यो संविधान निर्माणका निमित्त, जसले राजतन्त्रको अन्त्यका निमित्त अत्यन्त कष्टकर सङ्घर्षको नेतृत्व गरेको छ, जसले संविधान निर्माण गर्ने अभियानको अगुवाई गरेको छ, त्यस्ता नेताहरू देशको एक भागबाट अर्को भागमा जाने क्रममा, आफ्नो निर्वाचन क्षेत्रमा जाने क्रममा, आफ्नो जन्मस्थानमा जाने क्रममा उहाँहरूमाथि साङ्घातिक आक्रमण भएको छ। सभामुख महोदय, अत्यन्त चिन्ताको विषय छ, अत्यन्त चासोको विषय छ। सभामुख महोदय, यही तेह्र गते वैशाख 13 गते हाम्रो पार्टीको श्रोतीय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आफ्नो निर्वाचन क्षेत्र झापा हुँदै आफ्ना सहयोगदा सहकर्मी संविधान सभाका अध्यक्ष सुभाष नेवांग लगायतका साथीहरूका साथमा झापा जानुभयो। झापामा पार्टीका कार्यकर्ताहरूसँगको भेटघाटमा सहभागी भइरहेकै अवस्थामा उहाँहरूमाथि साङ्घातिक आक्रमणको प्रयास भयो। त्यस क्रममा कयौँ कार्यकर्ताहरू, नेकपा एमालेका कार्यकर्ताहरू घाइते भए र यति नै, यहाँसम्म कि सुरक्षाकर्मीहरू इन्जिनियर इन्स्पेक्टर अनिल महाबुहाङ र प्रहरी हवलदार सवित राजवंशी साङ्घातिक रूपमा उहाँहरू घाइते हुनुभएको, आक्रमणबाट घाइते हुनुभएको छ। उहाँहरू यति बेला जीवन मरणको दोसाधमा हुनुहुन्छ। झापाको स्थानीय अस्पतालमा उहाँहरूको उपचार भइरहेको छ, तर सरकारले उहाँहरूको उपचारका निम्ति समेत ध्यान दिन सकिरहेको छैन। म आग्रह गर्न चाहन्छु सभामुख महोदय, इन्स्पेक्टर अनिल मावहाङ र प्रहरी हवलदार सवित राजवंशीलाई तुरन्त काठमाडौँको सुविधा सम्पन्न अस्पतालमा ल्याएर उहाँहरूको उपचार गरियोस्, उहाँहरूको जीवन रक्षा गरियोस्। र सभामुख महोदय, म भन्न चाहन्छु, त्यति मात्रै होइन, झापामा साङ्घातिक आक्रमणको प्रयास गरियो, उहाँ हाम्रो अध्यक्ष केपी शर्मा ओलीज्यू चढेको सवारी साधनमा आक्रमण गरियो, सुभाष नेवाङजी संविधान सभाका अध्यक्ष चढेको सवारी साधनमा आक्रमण गरियो, एमालेका कार्यकर्ताहरूमाथि साङ्घातिक आक्रमण गरियो। त्यति मात्र होइन सभामुख महोदय, हिजो 14 गते पशुपति नगर, इलामको पशुपति नगरबाट फर्किने क्रममा बाटामा एम्बुस थापेर उहाँहरूमाथि आक्रमण गर्ने, तार लगायतका अन्य खालका त्यो चाहिँ उपकरणहरूको प्रयोग गरेर उहाँहरूमाथि आक्रमण गर्ने कोसिस गरियो। आज त्यसपछि अहिले चाहिँ 5 थरमा र 13 थरमा पनि आक्रमणका निमित्त तयारी गरिरहेका छन् मान्छेहरूले, त्यो सरियाम प्रदर्शित भइरहेको छ, तोडफोडका आक्रमणका योजनाहरू बनिरहेका छन्, गतिविधिहरू भइरहेका छन्, पर्चा बाँडिएका छन्, माइकिङ भइरहेको छ। तर सभामुख महोदय, हाम्रो देशमा सरकार छ कि छैन, यो एउटा अत्यन्त चिन्ताको विषय छ सभामुख महोदय। सरकार आक्रमणले, सरकारले आक्रमणीयता प्रदर्शित गरिरहेको छ, एउटा एक ढङ्गले भन्दाखेरि लाचारी प्रदर्शित गरिएको छ, कायरता प्रदर्शित गरिएको छ। सभामुख महोदय, म भन्न चाहन्छु, सरकारको यो आक्रमणताको, यो लाचारीपनको, यो कायरताको म घोर निन्दा गर्न चाहन्छु, घोर भर्सना गर्न चाहन्छु। सभामुख महोदय, खेद व्यक्त गर्न चाहन्छु, यो म भन्न चाहन्छु सामान्य सभामुख महोदय, संविधानले प्रदान गरेको अधिकार, प्रत्येक नेपाली नागरिकले प्रयोग गर्न पाउने अधिकार, यस्ता देशका जिम्मेवार नेताहरूले एक ठाउँबाट अर्को ठाउँमा जाने क्रममा उहाँहरूमाथि जुन प्रकारको आक्रमण भएको छ, यसका प्रति यो सरकार किन तमासे बनिरहेको छ, यसका प्रति किन मौन समर्थक बनिरहेको छ, म सुनिरहेछु सभामुख महोदय, सरकार यो आक्रमणका प्रति मौन समर्थक बनेको मात्रै होइन सभामुख महोदय, आक्रमणकारीहरूलाई उक्साउने काममा पनि सरकारका कतिपय पात्रहरू संलग्न छन् भनेर म सुनिरहेको छु। र यहाँसम्म कि यो आक्रमणमा सत्ता गठबन्धनका कतिपय दलका कार्यकर्ताहरू समेत पनि संलग्न भएको सूचना आइरहेको छ। सभामुख महोदय, गर्न खोजेको के हो, यो सरकारले गर्न खोजेको कुरा के हो, म सिरियसली प्रश्न राख्न चाहन्छु। संविधान प्रदत्त अधिकार खोज्न खोजेको हो, संविधानले नागरिकलाई प्रदान गरिएका अधिकारहरू माथि अतिक्रमण गर्न खोजिएको हो, या गर्न खोजेको कुरा के हो, म चाहिँ जान्न चाहन्छु सभामुख महोदय। यसरी शान्ति सुरक्षा प्रदान गर्ने प्रश्नमा यो जुन प्रकारको चाहिँ नालायकी सरकारले प्रदर्शित गरिरहेको छ, यो अत्यन्तै खेदको विषय हो, अत्यन्तै चिन्ताको विषय हो सभामुख महोदय। यो विषय
यो सम्मानित सदनमा उठ्यो र सम्मानित सदनमा गृहमन्त्रीजीले आएर जवाफ पनि दिनुभयो. सभामा पुग्दै गृहमन्त्रीले जवाफ त दिनुहुन्छ तर आक्रमणका प्रयासहरु रोकिदैनन्. गर्न खोजेको के हो म जान्न चाहन्छु. सभामा पुग्दै सर हामीले चाहेको गृहमन्त्रीको कुनै मिठो प्रवचन हुने सभामा पुग्दै देशमा शान्ति सुरक्षा अमन चयनको ग्यारेन्टी हुनु पर्यो. निर्वाद देशको नागरिक एक ठाउँबाट अर्को ठाउँमा शान्तिपूर्ण ढङ्गले विचरण गर्न आफ्ना संविधान प्रदत्त अधिकारहरू प्रयोग गर्न पाउने अवस्था सुनिश्चित हुनु पर्यो. नेताको मात्रै प्रश्न होइन सभामा पुग्दै आम नागरिकको यो अधिकार छ भन्ने कुरा सरकारले बुझ्नु पर्यो र त्यस हिसाबको प्रबन्ध सरकारले गर्नु पर्यो. यहाँ कुनै लालित्यपूर्ण प्रवचन सुन्ने जनताको चाहना होइन, शान्ति सुरक्षाको प्रतिभूति नेपाली जनताको माग हो, चाहना हो भन्ने कुरा म राख्न चाहन्छु सभामा पुग्दै. त्यस कारण सभामा पुग्दै म फेरि पनि भन्न चाहन्छु गृहमन्त्रीजीले सदनलाई दिनुभएको जानकारीले अब पुगेन. गृहमन्त्रीले दिएको जानकारीले पुगेन. त्यसर्थ सभामा महोदय म भन्न चाहन्छु यो अपराध कर्ममा संलग्नहरूलाई अविलम्ब कानुनको दायरामा ल्याइयोस्, गिरफ्तार गरियोस्, उनीहरूमाथि कडाभन्दा कडा कारवाही गरियोस् र शान्ति सुरक्षाको प्रबन्ध गरियोस्. जुन प्रकारको राज्य सत्तालाई चुनौती दिएर जुन प्रकारका गतिविधिहरू भइरहेका छन्, साङ्घातिक आक्रमणका प्रयासहरू भइरहेका छन्, यसलाई सम्पूर्ण रूपमा रोकियोस् भन्ने कुरा म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु. र यस प्रश्नमा यो प्रश्न सरकार शान्ति सुरक्षा प्रदान गर्न देशका जिम्मेवार नेताहरूलाई आम नागरिकहरूलाई शान्ति सुरक्षा प्रदान गर्न सक्षम छ कि छैन यस विषयमा सरकारले यो सदन समक्ष जवाफ दिनुपर्छ. अब गृहमन्त्रीको जवाफले पुग्दैन सभामुख महोदय, सम्मान्य प्रधानमन्त्री सदन समक्ष आएर उहाँले चाहिँ सदनलाई जवाफ दिनु पर्यो कि शान्ति उहाँको नेतृत्वको सरकार सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहालजीको नेतृत्वको सरकारले देशमा शान्ति सुरक्षा कायम गर्न सक्छ कि छैन सक्दैन, आम जनतालाई सुरक्षाको प्रतिभूति गर्न सक्छ कि सक्दैन यसको जवाफ दिनु पर्यो भनेर म जोरदार रूपमा आग्रह गर्न चाहन्छु. र फेरि पनि यस प्रकारको साङ्घातिक आक्रमणका प्रति जुन प्रकारको सहिष्णु प्रभाव सरकारले प्रदर्शन गरेको छ, जसरी आफ्ना कार्यकर्तालाई परोक्ष रूपमा परिचालित गरेको छ, जसरी चाहिँ यो ढङ्गको चाहिँ साङ्घातिक आक्रमण हुँदा पनि शान्ति सुरक्षा कायम गर्न जुन प्रकारको बेखर बेखाउरीको अवस्था प्रदर्शित गरेको छ यसका प्रति म घोर निन्दा र भत्सना गर्न चाहन्छु सभामुख महोदय. सभामुख महोदय म फेरि पनि भन्न चाहन्छु शान्ति सुरक्षाको अवस्था कति गम्भीर भएको हो, कति चाहिँ चिन्ताजनक अवस्थामा पुगेको. वैशाख 7 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 6 को सरस्वती नगरमा 2:30 बजे जुन घटना घट्यो, आफ्नै पसलमा बसेको बेलामा निला पाण्डे आचार्यजीको जसरी त्यहाँ आक्रमण भएर दिउँसै हत्या भयो, सरकार देशको राजधानीमा देशको मुटुमा भएको यो आक्रमणको पनि आक्रमणका बारेमा पनि सरकार बेखबर छ. त्यो आक्रमणमा को संलग्न छन्, ती दोषीहरू ती अपराधीहरू कहाँ छन्, अहिलेसम्म पनि खोज्ने, उनीहरूलाई कानुनको दायरामा ल्याउने, कानुनको कठोरतामा खडा गर्ने, दोषीलाई दण्डित गर्ने सन्दर्भमा सरकार बेखबर छ. सभामुख महोदय यसले के बताउँछ भनेदेखि यो सरकार शान्ति सुरक्षाको प्रश्नमा कुन अवस्थामा छ भन्ने कुरा यसले बताउँदछ. देशको शान्ति सुरक्षाको अवस्था कहाँनिर पुगेको छ भन्ने कुरा यसले बताउँछ. जब देशको राजधानीमा यस ढङ्गले निर्दोष नागरिकहरूको दिउँसो आफ्नो पसलमा सार्वजनिक ठाउँमा हत्या हुन्छ, त्यो हत्याका बारेमा पनि सरकार बेखबर हुन्छ भनेदेखि सभामुख महोदय देशको शान्ति सुरक्षा कति गम्भीर अवस्थामा पुगेको छ भन्ने कुरा यसले बताउँछ. त्यस कारणले सभामुख महोदय म भन्न चाहन्छु, सरकारसँग म सोध्न चाहन्छु, सभामुख महोदय हाम्रो देशको सुरक्षा प्रणाली असफल भएको हो? सम्मान्य प्रधानमन्त्रीजी म तपाईँले सोध्न चाहन्छु हाम्रो देशको सुरक्षा प्रणाली असफल भएको हो? तपाईँ अब देशमा शान्ति सुरक्षा कायम गर्न देशको शान्ति सुरक्षाको जिम्मा लिन तपाईँ असफल हुनुभएको हो? र म भन्न चाहन्छु यो दोषीहरूलाई छानबिनको प्रक्रियालाई कहिले अगाडि बढाउनुहुन्छ, दोषीलाई कहिले कारवाहीमा ल्याउनुहुन्छ र दोषीहरू दण्डित हुन्छन् कि हुँदैनन् म जान्न चाहन्छु. र म भन्न चाहन्छु सभामुख महोदय कि अब के हामीले अब नागरिकले राजनीतिक दलका नेताहरूले आफ्नो सुरक्षाको प्रबन्ध आफै नै गर्नुपर्ने अवस्था भएको हो? सरकारमाथि राज्यमाथि राज्यका सुरक्षा निकायहरूमाथि भरोसा गरेर निर्भयक ढङ्गले आफ्नो जीवनयापन गर्ने त्यो अवस्थाको अन्त्य भएको हो? दलका नेताले दलका कार्यकर्ताले राजनीतिक दलहरूले अनि आम नागरिकले आफ्नो सुरक्षाको व्यवस्था आफैले गर्नुपर्ने अवस्था भएको हो भनेदेखि सभामुख महोदय यो सरकारको चरम असफलता हो, यस सरकारको चरम नालागी हो भन्ने कुरा म राख्न चाहन्छु सभामुख महोदय. सभामुख महोदय त्यसर्थ म फेरि पनि जोड दिएर भन्न चाहन्छु अहिले पनि आज हाम्रो पार्टीको सदस्य अध्यक्ष पाँच थरबाट तेह्रथम आफ्नो जन्मस्थानमा जाँदै हुनुहुन्छ र त्यहाँबाट फेरि पाँच थरको फिदीमा फर्किएर आज त्यहाँ चाहिँ साँझ बस्ने कार्यक्रम रहेको छ सभामुख महोदय. तर त्यहाँ जे जस्ता लक्षणहरू देखिएका छन्, अहिले जे जस्ता तयारीहरू भइरहेका छन्, ती अहिले के देखिँदैछ भनेदेखि त्यहाँ फेरि पनि शान्ति सुरक्षामा खलल पर्ने
नेकपा एमाले नेकपा एमालेका सदस्य अध्यक्ष संविधान सभाका अध्यक्ष सुभाष देवांग लगायतको सहभागितामा आयोजना भरिएका भएका कार्यक्रमहरूलाई बिथोल्ने कोसिस भइरहेको छ। म खबरदार भन्न चाहन्छु, सरकारलाई खबरदारी गर्न चाहन्छु, खबरदार खबरदार सरकार, त्यहाँ कुनै पनि अप्रिय घटना घट्यो भनेदेखि त्यसको महँगो मूल्य यो सरकारले चुकाउनु पर्नेछ, धेरै महँगो पर्नेछ यो सरकारका लागि। म खबरदारी भन्न चाहन्छु। सभामुख महोदय, मुलुकको आर्थिक अवस्थाका बारेमा अघि पनि यहाँ चर्चा भएको छ। वास्तवमा मुलुकको आर्थिक अवस्था अत्यन्त चिन्ताजनक अवस्थामा छ, चिन्ताजनक अवस्थामा छ। उत्पादन घटिरहेको छ, माग घटिरहेको छ, आपूर्ति घटिरहेको छ, रोजगारी घटिरहेको छ, मूल्य वृद्धि आकाशिएको छ, राजस्व परिचालन अत्यन्त चिन्ताजनक अवस्थामा छ, पुँजीगत खर्च लगायत समस्त आर्थिक परिसूचकहरू नकारात्मक छन्। सभामुख महोदय, यस्तो चिन्ताजनक अवस्थामा मुलुकको अर्थतन्त्र छ, तर सरकारलाई कुनै माने छैन, कुनै मतलब छैन, कुनै चासो छैन, कुनै चिन्ता छैन। रोमको शासक निरोले बाँसुरी बजाए जस्तो मानव केही भइरहेको छैन। उसलाई त के भन्दाखेरिमा अयोग्य लडाकुको नाममा कार्यकर्ताको भरण पोषण गर्नका निम्ति रकम बाँड्ने हतारो छ। यसको आवश्यकता के हो, त्यसको प्राथमिकता के हो, कहाँ राजस्व परिचालन गर्नुपर्छ, त्यसका निम्ति कुनै चिन्ता छैन, कुनै चासो छैन। सभामुख महोदय, यो ढङ्गले सरकारका गतिविधिहरू अगाडि बढिरहेका छन्। सभामुख महोदय, म भन्न चाहन्छु राजस्व परिचालनको अवस्था कहाँनिर छ अत्यन्त म राख्न चाहन्छु। राजस्व परिचालनको अवस्था कति चिन्ताजनक छ भनेदेखि सभामुख महोदय, गत वर्ष वैशाख 11 गतेसम्म सङ्कलन भएको राजस्व कति थियो भनेदेखि 8,50,73 करोड थियो। गत वर्ष, यो आर्थिक वर्षमा होइन, अघिल्लो आर्थिक वर्षको वैशाख 11 गतेसम्ममा सङ्कलन भएको राजस्व 8,50,73 करोड थियो। यो आर्थिक वर्षमा वैशाख 11 गतेसम्म राजस्व कति परिचालन भयो सभामुख महोदय भन्दाखेरि 7,35,61 करोड, अर्थात् गत वर्षभन्दा यो गत वर्षभन्दा 13.5% यो चाहिँ राजस्व परिचालनको काम कम भएको छ सभामुख महोदय। त्यसै गरी यो वर्षको लक्ष्यको तुलनामा भन्यो भनेदेखि सभामुख महोदय, यो वर्षको लक्ष्यको तुलनामा हामी करिब 33% पछाडि छौँ। यस्तो अवस्था छ र यस्तो अवस्था राजस्व परिचालनका दृष्टिकोणले धेरै दशकपछि मात्र यो खालको अवस्था देखा परेको छ, तर सरकारलाई यसमा कुनै चिन्ता छैन, कुनै चासो छैन सभामुख महोदय। तर स्थिति कहाँनिर छ भन्दाखेरि मूल्य वृद्धि महँगी 8% पुगेको छ, पुँजीगत खर्च चिन्ताजनक अवस्थामा छ, राज्य कहाँनिर छ भन्दाखेरि अनिवार्य दायित्व समेत जुन दायित्वबाट सरकारले एक दिन, एक घन्टा, एक मिनट, एक सेकेन्ड पनि स्केप गर्न सक्दैन, पछाडि हेर्न सक्दैन, त्यो अनिवार्य दायित्व समेत भुक्तानी गर्न नसक्ने अवस्थामा छ। र आज स्वयं अर्थ मन्त्रालयका सरकारका सम्बद्ध निकायका स्टेटमेन्टहरूले भनिरहेका छन् कि आजको मितिमा 1,20,000,000,000 के भनेदेखि अनिवार्य दायित्व भुक्तानी गर्न बाँकी छ, निर्माण सम्पन्न भएका आयोजनाहरूको भुक्तानी 80,000,000,000 बाँकी छ, शिक्षकहरूको पेन्सन 5,000,000,000 बाँकी छ, कर्मचारीहरूको पेन्सन 10,000,000,000 बाँकी छ, सामाजिक सुरक्षाको भुक्तानी 5,000,000,000 बाँकी छ, राज्यले तिर्नुपर्ने सामर ब्याजको भुक्तानी 20,000,000,000 बाँकी छ। यसरी 1,20,000,000,000 दायित्व, अनिवार्य दायित्व तिर्नु बाँकी छ, तर सभामुख महोदय यसप्रति सरकारलाई कुनै चिन्ता छैन, कुनै चासो छैन। यो राष्ट्रिय समस्या सबको समाधान कसरी गर्ने, यसका निमित्त कुनै सार्थक प्रयास पहल गर्ने भइरहेको मैले देख्दिनँ सभामुखलाई। यस्तो अवस्थामा यस्तो अवस्थामा सरकार कहाँसम्म पुगेको छ भनेदेखि स्थानीय तह र प्रदेशलाई वित्त उपलब्ध गराउने बजेटमा व्यवस्था गरिएको जुन सामान्यकरण अनुदान हो, त्यो अनुदान अन्तर्गतको 44 अर्ब बजेट मध्येबाट 50% कटौती गरेर 42 अर्ब मात्रै अहिले चाहिँ निकासा दिन सक्ने यस खालको निरीयता सरकारले प्रदर्शित गरिएको छ। निजी क्षेत्र आतङ्कित छ, सामा र ब्याज भुक्तानी गर्न नसक्ने अवस्थामा छ, उत्पादन उनीहरूको ठप्प छ, चर्को ब्याज दरले उनीहरू आक्रान्त छन्। यसरी मुलुकको समस्त अर्थतन्त्र अत्यन्त चिन्ताजनक अवस्थामा रहेको अवस्था छ। यो स्थितिलाई ध्यान नदिएर सरकार वास्तवमा राम र मितामा र चाहिँ सत्ताको सुखभोग चाहिँ सत्ताको दुरुपयोग गर्ने कुरामा केन्द्रित छ। सभामुख महोदय, यस्तो सरकारको क्रियाकलापका प्रति म घोर निन्दा गर्न चाहन्छु र सार्थक पहलका निम्ति म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। र अन्त्यमा सभामुख महोदय, वैशाख 10 गते सम्पन्न भएको उपनिर्वाचनबाट निर्वाचित हुनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट निर्वाचित हुनुभएका माननीय रवि लामिछाने र स्वर्णिम वाग्ले र त्यसै गरी जन
जनता समाजवादी पार्टीको तर्फबाट निर्वाचित हुनुभएका माननीय उपेन्द्र यादवलाई म हार्दिक बधाई भन्न चाहन्छु र उहाँहरूको सफल कार्यकालका लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छु धन्यवाद नमस्कार Dish Home Go मार्फत मोबाइलमै टिभी हेर्नुहोस् Dish Home खुशीको कनेक्सन